Shitala Shaimida Batamidam Shiasama Lakimari Pimarichu Shilo Shaimida Batamidam Shiko Chirinamo Mbosalaya Besinko Si asa ye me dung pama abadu ma badewa si thala rama kosong rama long long di ma long li si nako si asa ye me dung pam si lewa bub lewa karu wa long di si nam Se paru handi lare mabo lare pumeko se aso se miasam se timosam yelananko se lena chale to emimo dai helung sipilung cheo Siasa lani malali sayna Baba wa khai ta jah matip kamachew Siasa lali sayna Chiri namo mbo sambo yebe singhi Siasa ngeswari chew o tonari chew o Bupthiri kimri makim chew Siasa yeme dina Sosua modia musam musam silena ye mediko se sarem sabotarem sam silena ye mediko ramro kaam gardinu ho tele gada kheri hajurko dukho sukho hola gharam dukhyo hola khutam dukhyo taukum dukhyo hola dukho namannos ani hamro sabai ko sarem sabotaram sa gardinu ho ra पितृलाई पनि तपाईले अब आशीर्वाद माग्दिनु हो त्यसो भने लो उडा हो वा अ उको उको लामा उडो अब यो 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 चाहिँ दुई जनाको अको कुई छ रेममा दुई सा कुर्बी नि के पकाए छ यता अलिक गतिले भारी अलिक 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 आरा खाएपछि मात्र जस्तो छ हो भाइ दाजु Seko selon a rami kami je kasene pa yerum mathala ha wala ji pati ni thol yo yo Cia mang eda ti tala, eda tira sarawne, eda tira sarawne, eda baira sarawne, eda baira sarawne, eda Lo, Siru ubaune, hajur. Lah, start gunus. Hamile aba namaskar, howa sewa, hami chamling khamatim belaitko tarfa bato. Ra aile hami chula ma chai yaha hamro 80 barsha dekhi mathi ko hamro Sarbanan Rai, Khotang jilla tara aile Bhosur gaupati tira sarnu bhayeko cha. Ra hamro wahako sasanma chori manche hununcha, mero nana pani hununcha, waha Lo, aja hamro ya chamling hamadnimko tarfabato hamro bayabirda 80 barsha pugnu bhayeko Sarbadhan Rai, Khotang
रतन छ खोटाङ गाउँपालिकाको वार्ड नम्बर 3 हो तर अहिले चाहिँ अलिति परतिर जानु भएको छ तर अहिले चाहिँ हाम्रो अलर्सनमा बस्नु छ उहाँ 80 वर्ष पुगेको खण्डमा उहाँलाई हाम्रो सामनी खामबा टिमको तर्फबाट चाहिँ उहाँको सायराममा गर्दैको छु र उहाँको उच्च उच्च भविष्य र उज्जवल होस् र उहाँ चाहिँ 100 वर्ष 2-300 वर्ष नै बसोस् बाँचोस् भन्ने हाम्रो कामना छ त्यस्तै हाम्रो साकेला गाउँपालिका को वार्ड नम्बर 2 को हाम्रो नाना हुनुहुन्छ तेजमाया राई उहाँ पनि हाम्रो 80 को हारहारी पुग्नु भएको अहिले चाहिँ हाम्रो एकजना त भएर दुईजना र हामी 80 वर्षको माथिकोहरूलाई हामीले अहिले समेत 15 जना जतिलाई हामीले सायराममा गरिसक्यो अब यता लाइनमा बस्नु हुनेछ अर्को सालतिरको चाहिँ उहाँहरू क्यान्डिडेट हुनुहुन्छ त्यसले गर्दाखेरि हाम्रो नानालाई पनि एकदमै राम्रो होस् फलस्फुल उन्नति होस् र 100 वर्ष अगाडि बाँच्दै जाउँ र हामी यसरी भेट्दै जाउँ र हाम्रो तीन चुलाले हामीलाई सबैलाई सद्बुद्धि दिउन् भन्दै हामीले आज सायराममा गऱ्यौँ र हाम्रो नसुङ किताबसे राईज्यूले सबै गरिदिनु यता हाम्रो दिलबहादुर दाई यता रणबहादुर दाई हाम्रो जगतबहादुर दाई हाम्रो विष्णु बहादुर राई र यता हाम्रो अहिले दाजु हुनुहुन्छ दाजुको नाम मानधोज राई हुनुहुन्छ र यता अन्य यतातिर बस्नु भएको छ हाम्रो सचिवहरू बाहिरतिर हुन्छ र हामीले अहिले आजको लागि हामी दुईजनालाई चाहिँ यो चामलिङ खामातिको तिन चुलामा चाहिँ उहाँहरूको सायराममा हाम्रो भाषा र सायराम भन्छ शिर ब्याउने गऱ्यौँ र यो किसिमले चाहिँ आज सकिएछ धन्यवाद राईहरूको जग्गा युकेमा ग्याम्बरल्यान्डमा वर्किङमा यस्तो छ है यो सबै राईहरूको तर आज चाहिँ हामीले यहाँ चामलिङ राईहरूको प्रोग्राममा डकुमेन्टेसन हुँदैछ चामलिङ अन्ली चामलिङ राईको पनि चामलिङ पाछामा है सबै चामलिङ पढ्यो चामलिङ भनेपछि जति पनि चामलिङको पाछाहरू छ सबैजना अहिलेको जता हालाम रुममा पा अहिलेतिर चामलिङ खाँदाको बेलायतमा छवा हालाम पितृपूजा अनि नुवागी अनि छवामुमा अनि नयाँ नयाँ चामा नयाँ बेसु रुममा रुममा न अहिले एउटा गऱ्यो यसो भेदातिरिकाको खिरा झारा झारालाई आप्छवा हौवा निकुङ कुरुङ नमस्कार म भागवती राई अलिकति मैले चामलिङ भाषामा मेरो परिचय पनि दिने कोसिस गरेँ हजुरहरूले कतिले बुझ्नुहुन्न तर पनि आफ्नो पहिचान हो म चामलिङ राईको छोरी हो खोटाङ रतनछा मेरो जन्म फलो कर्म फलो पनि रतनछा हो र अहिले हालमा बेलायतमा बसोबास गर्दैछु र किराँत चामलिङ खाम्याकुम बेलायतको आयोजनामा आज हाम्रो पितृपूजा चुलापूजा चामलिङहरूको यहाँ नयाँ चलाउने नगी कार्यक्रमको अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक सेवा अनि नमस्कार यो हाम्रो हरेक वर्ष उधौली अब भनौँ न अब त जाडो लागिसक्यो त्यसले गर्दाखेरि उधौली नै भन्नु पर्ला र हामीले प्रत्येक अब भदौ अथवा सेप्टेम्बर महिनामा गर्छौँ र आज पनि यही सिलसिलामा यहाँहरूसँग भेट भएको छ र हाम्रो हामी नेपाली हामी बहुभाषी बहुधार्मिक नेपाली हो र जहाँ गए पनि जहाँ बसे पनि हाम्रो आफ्नो भाषा धर्म संस्कार संस्कृति हामीले आफैसँग नै लिएर जानुपर्छ र योलाई छोड्नु हुँदैन भन्ने मान्यताको साथ यहाँ हामी आज हाम्रो भावी पुस्ताहरूलाई कसरी हस्तान्तरण गर्ने र यो प्रक्रियालाई कसरी निरन्तरता दिने भन्ने उद्देश्यले हामीले आज पितृपूजा यहाँ गरिरहेका छौँ यसको लागि यहाँहरू समक्ष फेरि पनि हार्दिक नमस्कार ल धेरै धेरै धन्यवाद हजुरलाई अनि फेरि हजुरको पालो अब परिचय दिने कार्यक्रम भन्नुहोस् हजुरले पनि परिचय हजुर मेरो नाम चाहिँ श्रीधर राई पर्यो मेरो जन्मस्थल चाहिँ डोर्पा गाउँ पर्यो अनि डोर्पा चाहिँ अहिले के भन्छ हाम्रो नगर भएकोले गर्दाखेरि 7 नम्बर वार्ड पर्यो त्यसले गर्दाखेरि अब भनौँ के अब मेरो जन्म चाहिँ
उल्था गरिदिनुस् न ल सक्नु भयो ल हजुरको पालो हजुरले पनि परिचय दिनुहोस् हजुर नमस्कार मेरो नाम जगत बहादुर राई म चाहिँ खोटाङ नगर डिक्टेल रुपाकोट नगरपालिका वडा नम्बर 15 तर हाल काठमाडौँ बस्छु त अहिले त्यहाँ नै छोडेर बसिसकेको रूपमा यहाँ बेलायत हाम्रोमा बस्छु अनि म पहिला किरणराज राई चामलिङ खाम्बा टिमको पूर्व फाउन्डर अध्यक्ष भएको हुनाले यहाँबाट यहाँ आएको छु र यहाँ आएर मलाई उहाँले सम्मानको साथ बोलाउनुहुन्छ अनि म पनि आइदिन्छु अनि उहाँको कसको पालामा कस्तो काम भयो कुन अध्यक्षको पालामा कसले राम्रो काम गरे भन्ने कुरो चाहिँ कति मैले देखेर बस्दैछु र अहिलेसम्म राम्रो हुँदैछ अहिले त अति राम्रो नै हुँदैछ झन् बन्दै गरेर आएको छ र अरू म अघि नै भनिसकेको छु खोटाङ सेवा सामानमा मेरो परिचय सबै त्यसो भएकोले गर्दाखेरि म यति नै भन्न चाहन्छु म सबै भने पनि यतालाई बाँकी नै रहन्छ फेरि ल धेरै धेरै धन्यवाद हजुरलाई फेरि अब यता मामाश्रीको त धेरै परिचय मागिसकेँ मैले होइन त्यही पनि यो आजको डकुमेन्ट्रीमा चाहिँ भनिदिनुहोस् नाम अनि यहाँ कहाँ बस्नुहुन्छ नेपालको सर्टकटमा धन्यवाद मिडियाकर्मीज्यू यहाँलाई आज तपाईँले राम्रो हामीलाई एउटा चामलिङहरू के कस्तो र कहाँ के गर्छ भनेर तपाईँले एउटा सोध्नु जान्नुभयो त्यसको लागि म बिस्तारी बताउँला म चाहिँ मेरो जन्मथलोको खोटाङ बुइपा धिवामा जन्मे हुर्केको मान्छे म र यसरी समाजसेवा कार्यक्रम गर्दै जाँदाखेरि नेपालमा पनि धेरै गरियो यहाँ आएर पनि यसरी गरियो र आजको तपाईँले अवसरमा यो अहिले तपाईँले लिनुभएको कुरो चाहिँ तपाईँले सोध्नु भएको कार्यक्रममा चाहिँ हामी आज चामलिङ खाम्मातिम बेलायतमा भएको चामलिङ खाम्मातिमले चाहिँ आज हाम्रो चुलामा उधौली छिरी नामको हामीले छवा होलाम भनेको चाहिँ पितृहरूलाई नुहागी चढाउने नयाँ अन्न चढाएर हामीले सेवन गर्नुको लागि हामीले यो आज कार्यक्रममा जुटेको बेला अवसर दिनुभयो धन्यवाद तपाईँलाई हाम्रो मुन्दुमको हुनुहुन्छ अब म फेरि तपाईँलाई लास्टमा विश्लेषक गर्नु मुन्दुमको सेवा भनेर भन्छु ल अर्को मामाको पालो है हजुरलाई सेवा छ परिचय दिनुहोस् मामाश्री हजुर नमस्कार मेरो नाम रणबहादुर राई खुट्टाङ बुइपा रामसे हो मेरो चाहिँ अब सबै कुराहरू यहाँ अगाडि बोल्ने वक्ताहरू सबै कुराहरू भनिसक्नु भएको छ भन्नु त्यति छैन त्यसले गर्दाखेरि अब त्यति नै म भन्न चाहन्छु ल धेरै धेरै धन्यवाद है हजुरहरू सबैलाई आजको हाम्रो डकुमेन्टेसनबाट चाहिँ धन्यवाद छ है हाम्रो चामलिङ परिवारबाट धन्यवाद छ तपाईँहरू विज्ञ अग्रसर मामाश्री माइजूहरू सबैलाई ल मामा अब आजको कार्यक्रमको विषयमा भनिदिनुहोस् तपाईँ आजको मेन मुन्दुमको विषयमा देउताहरू किन कसरी
कुन तरिकाले गर्ने भोलिको भावी सन्तानहरुले चाहिँ यो कुराहरु भिडियोहरु हेरेर चाहिँ डकुमेन्ट्री हेरेर चाहिँ फलो गरोस् हैन मामा हस हस धन्यवाद म प्रयास गर्छु मैले पनि यो किताब हेरेर जानेको हैन पुर्खाहरुको विरासत हामीले पछ्याउँदै आको हो यो कार्यक्रम गर्दाखेरि चाहिँ हामी चामलिङ भाषा जम्मा धेरै परिकाको पाछाको चामलिङ छौ त्यसले गर्दाखेरि आफ्नो गाउँ ठाउँ अनुसारको चलन भाषा अलिकता फाल्टै भए तापनि हामीले जति यहाँ मैले जानेको बुझेको तपाईहरुलाई आज यहाँ सबै समाजलाई मेरो पछाडीको सन्ततिहरुलाई म बताएर जान्छु किनभने म उमेरले डाँडा काटिसकेको मान्छे हो त्यसकारणले आज मेरो साथीमा हुनुहुन्छ भाग्यवती उहाँ पूर्व अध्यक्ष चामलिङ खामतिम बेलायतको अध्यक्ष त्यसैगरी उहाँ हुनुहुन्छ धामीको तोकाए शिरधोज राई उहाँ हुनुहुन्छ हाम्रो धामी किताब शेर राई उहाँ हुनुहुन्छ चेरेपा जगत राई म दिलबहादुर राई परिहाले यता हुनुहुन्छ चेरेपा रणबहादुर दाई र आजको हाम्रो कार्यक्रमको विषयमा संक्षिप्तमा यहाँहरूलाई म जानकारी गराउँ के गर्न चाहन्छु भने यो हाम्रो जम्मा किराती राईहरूले र चामलिङहरूले खास गरी हामीले वर्षमा तीन चोटि पितृपूजा गरिन्छ एउटा उभौलीमा हामीले हुइलुङ गरिन्छ साकेला गरिन्छ र उभौलीमा हामीले साकेला गर्दाखेरि हामीले खेतीपाती गरिन्छ र उधौली यो छिरीनाम उम्दिनाम भन्छ यो उधौली पूर्णेमा चाहिँ भदौरे पूर्णेदेखि हामीले पितृलाई हामीले उभौलीमा लगाएको कर्म कमाइहरू आज पाकेर पाकिसकेपछि हामीले पितृलाई आजदेखि चढाएर हामी खानुको लागि यसलाई रोपा छौवा होलाम भनिन्छ भनेको चाहिँ होलाम भनेको चाहिँ पुर्खा हाम्रो पुर्खाहरूले पछ्याइ ल्याएको बाटो र पुर्खाहरूले चढाइ ल्याएको होइन विधिहरू चढाइ ल्याएको हुनाले आज हामीले यसरी हामी गर्छौँ अझ आज हामीले नैयामा के चढाइन्छ भने अब हामीले अदुवा चढाइन्छ अब मदमको कुरा गर्दा गोरुको मासु चढाइन्छ मृगको मासु चढाइन्छ बनेलको मासु चढाइन्छ माछा चढाइन्छ अनि पाहाको मासु चढाइन्छ हामीले यस्तो परिकारको चढाइन्छ अर्को कुरा हामीले सामा भुमा भुवामा भन्छ हामीले अरिङ्गल बच्छौँ पनि चढाइन्छ आज यो यहाँ अहिले तपाईँहरूलाई भिजुलाइज पनि हुन्छ यहाँ सबै हामीले देखेको छ र नैया अदुवा चढाइन्छ हामीले नैया पाङदुरको कोदोको जाँड अब यहाँ बेलायतमा नभए तापनि हामीले चोखो नितो गरेर घरमा चोखो नितो गरेर पकाएको जाँडहरू आज हामीले अर्पण गरिन्छ पितृहरूलाई अनि हामीले चराको मासुमा कालिजको मासु चढाइन्छ अब धेरै किसिमको यहाँ आज हाम्रो पितृहरूले हिजो के भक्षे गर्यो के खाएको थियो कसरी गरि ल्याएको थियो भनेर पुर्खाहरूलाई विगतमा हामीदेखि छुटेर जाने पुर्खाहरूलाई हामीले यसरी आज अर्पण गरेर हामी चाहिँ नयाँ अन्न हामीले आजदेखि खान्छौँ अब गर्दाखेरि हाम्रो अगाडि केराको बोट छ यो केराको बोटको कथा पछि म प्रसङ्ग जोडिदिउँला केरा दुबो अदुवा को सृष्टि छ यसको सृष्टि कथाहरू पछि कुनै समयमा म बताउँला सृष्टिकालको कुराहरूमा त्यसकारणले आज हामीले यो कर्म गर्दाखेरि अब यहाँ सबै मैया पाछा सबै पाछाका दाजुभाइले आफ्नो आफ्नो भेटी दस्तुर बुङचाम भन्ने हाम्रो ल्याउनुहुन्छ र धामीहरूलाई यहाँ राखिदिएको हामीले खुर्बुहरू छ धामीहरूलाई हामीले खुर्बु राखिन्छ धामी लगाइन्छ धामी लगाइसकेपछि आजको कार्यक्रम कस्तो भयो पितृले कसरी लिनुभयो राम्रो छ कि छैन यो साल शुभ अशुभ कस्तो छ हाम्रो मनी अन्न सह कस्तोमा छ भनेर हामीले सोध्ने गर्छौँ र पितृ कसी कतिको खुसी भयो हामीसँग भनेर हामीले चाहिँ सोध्ने हामीले चाहिँ उधौलीमा गर्दछौँ र आजदेखि हामीले नयाँ अन्न चढाएपछि अब हामीले नयाँ बाली नाली खान्छौँ अब त्योभन्दा अगाडि चाहिँ यो हामी जति पनि हामीले आफ्नो पूर्वजहरू गइसकेको आमा बाबु गइसकेको मिस्नु लगाएको मान्छेले चाहिँ नयाँ अदुवा नयाँ चिजहरू खानु हुँदैन गर्दा हामीले खाने भनेको आज पितृलाई चढाएपछि हामीले खान्छौँ हामीदेखि उँधोको सन्ततिहरूले चाहिँ उहाँहरूले नै खानुहुन्छ र आजको रोपा छौवा होलाम भनेको चाहिँ आज नआगि पितृहरूलाई चढाउने लो मैले यति जानकारी गरेँ बाँकी समय पाइयो भने पछि बताउनेछु धन्यवाद हामीसँग नेपालको जो छ गायक
प्राज्ञ पनि हुनुहुन्छ उहाँ श्री भीषण मुकारुन ज्यू उहाँलाई पनि यस समारोहमा अतिथिको अतिथ्यता ग्रहण गर्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु उहाँलाई खादा र ब्याजले पनि सम्मान गर्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु नेपालबाट भखरै आउनु भएको छ चर्चित गायिका पुनः भन्न म चाहन्छु श्री मेनुका राई ज्यू उहाँ चाहिँ उहाँलाई पनि यस समारोहमा अतिथिको अतिथ्यता ग्रहण गर्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु उहाँलाई खादा र ब्याजले सम्मान गरिदिनुको लागि म यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी नेपालबाटै आउनुभएको हाम्रो युवा गायक हाम्रो निश्चल राई ज्यूलाई पनि यहाँ आजको यस समारोहमा अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र अध्यक्षज्यू र उहाँको टिमले खादा र ब्याज लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी आजको हाम्रो अतिथिकै रूपमा पाहुनाकै रूपमा हामीसँग हजुर पत्रकार हुनुहुन्छ श्री विशाल राईज्यू उहाँलाई पनि यस समारोहमा अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु उहाँलाई खादा र ब्याजले सम्मान गरिदिनुको लागि अध्यक्षज्यू र उहाँको टिमलाई म हार्दिक अनुरोध गर्दछु हजुर त्यस्तै गरी हाम्रो जति पनि बेलायतमा राईहरू अथवा हाम्रो समाजमा केही गीत गाएर मनोरञ्जन दिँदै आउनुभएको हाम्रो चेलीहरू हुनुहुन्छ श्री लीला गोमदेन राईज्यू उहाँलाई पनि यस समारोहमा आएर अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरी हाम्रो अर्को दिदी हुनुहुन्छ श्री सलोनी राईज्यू उहाँलाई पनि यस समारोहमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई खादा लगाइदिएर सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु हजुर त्यस्तै गरी आजको हाम्रो अर्को पाहुना हुनुहुन्छ श्री युगल राईज्यू उहाँलाई पनि यस समारोहमा आएर खादा अर्पण गरी अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु उहाँलाई खादा र ब्याज लगाइदिएर सम्मान गरिदिनुको लागि म यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु त्यस्तै गरी हामी अघि पनि मैले भने जस्तै पितृपूजक अनि पितृपूजकमा को हाम्रो पुजारी हामी नछौँ भन्ने गर्छौँ नछौँ आज एकजना मात्र हुनुहुन्छ अर्को हाम्रो नछौँ चाहिँ अस्वास्थ्यको कारणले आउनु सक्नु भएन उहाँ हुनुहुन्छ श्री किताब शेर राईज्यू उहाँलाई पनि यस समारोहमा आएर अतिथिको अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु नछौँ श्री किताब शेर राईज्यू उहाँलाई खादा लगाइदिएर सम्मान गरिदिनुको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै यहाँहरू सबैले जोरदार ताली त्यस्तै गरी हाम्रो यस संस्थालाई राइट मार्गमा लानको लागि सहयोग गर्नुहुने हाम्रा यस संस्थाको सल्लाहकारज्यूहरू हुन्छ म उहाँहरूको नाम पुकार्नेछु उहाँहरू पनि यस अगाडि स्टेजमा आइदिएर हामीसँग बस्ने सिट चाहिँ इनफ नभएको भएर उहाँहरू खादा लगाइदिएर यथास्थानमा बसिदिनु हुनको लागि म यहाँलाई अनुरोध गर्दै म यहाँहरूको नाम पुकार्न म अनुमति लिन चाहन्छु यस संस्थाको प्रमुख सल्लाहकार श्री भाग्यवती राईज्यू यहाँलाई पनि यस स्टेजमा आएर अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु समयको प्रावधानले गर्दा म यहाँहरूको नाम क्रमशः बोलाउँदै जानेछु हजुरहरू अगाडि बढ्दै गर्नुहोला त्यस्तै गरी सल्लाहकार श्री रत्न राईज्यू बुतेपाली यहाँ पनि यस स्टेजमा आएर र अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु श्री रत्न राईज्यू त्यस्तै गरी श्री अम्बर राईज्यू यहाँ पनि यस संस्थाको सल्लाहकार हुनुहुन्छ यस स्टेजमा आएर अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु श्री त्यस्तै गरी डक्टर सुमा राईज्यू उहाँ पनि आउनुभएको छैन त्यस्तै गरी हाम्रो अर्कोजना हुनुहुन्छ पदम बहादुर राईज्यू उहाँ पनि आउनुभएको छैन यस संस्थाको सल्लाहकार श्री तेज बहादुर राईज्यू यहाँ पनि यस स्टेजमा आएर अतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु श्री तेज बहादुर राईज्यू
त्यस्तै गरी यस संस्थाको सल्लाहकार श्री भगवान चामलिङज्यू यहाँ पनि यस क्षेत्रमा आएर अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो अर्को सल्लाहकारज्यू हुनुहुन्छ श्री जगत बहादुर राईज्यू यहाँ पनि यस क्षेत्रमा आएर अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु श्री जगत बहादुर राईज्यू। हजुर धन्यवाद हाम्रो सल्लाहकारज्यूहरूलाई। हजुर त्यस्तै गरी हाम्रो सुप्तुलुङ चेरेपाको ज्यूहरूको म नाम अलि बोलाउँछु। श्री दिलबहादुर राईज्यू उहाँ चेरेपा संयोजक पनि हुनुहुन्छ, उहाँलाई पनि यस स्टेजमा आएर अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर त्यस्तै गरी श्री कृष्ण बहादुर राईज्यू उहाँ पनि यस स्टेजमा आएर अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री कृष्ण बहादुर राईज्यू उहाँ पाछाले दाम द्याचा हुनुहुन्छ। त्यस्तै गरी श्री प्रसाद राईज्यू उहाँ चेरेप्पा पाछाले राणा चढ्नुहुन्छ, उहाँ पनि यस स्टेजमा आएर अतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हजुर त्यस्तै गरी हामीले सबै पाछाहरूलाई समेट्नको लागि हामीले पाछागत प्रतिनिधि त चेरेपाको रूपमा हामी पहिले चयन गरेका थियौँ, उहाँहरूको म नाम पुकार्नेछु। उहाँहरू एकचोटि उभेर हाम्रो यस आजको समारोहमा देखा परिदिनु हुन म हार्दिक अनुरोध गर्दै उहाँहरूको नाम म वाचन गर्न चाहन्छु। रोची पाछाले रोची हङ्छामा चेरेपा श्री रत्न राई बुइपाली हुनुहुन्छ, उहाँ आज आउनु भएको छैन। हजुर त्यस्तै गरी श्री जगत बहादुर राईज्यू उहाँ चेरेप्पा लाफेचा हुनुहुन्छ, उहाँ पनि अगाडि उर्दिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दुम्बोछामा श्री टिकाधन राईज्यू हुनुहुन्छ, उहाँ आज आउनु भएको छैन। अनि त्यस्तै गरी श्री सुधोज राई उहाँ चेरेप्पा पासाले बाडासा हुनुहुन्छ, उहाँ पनि अगाडि उदिनुहरूको लागि म हार्दिक अनुरोध गर्दछु श्री सिरधोज राईज्यू। हजुर त्यस्तै गरी श्री थाम बहादुर राईज्यू उहाँ राखो हिमिछा पासाले हुनुहुन्छ, उहाँ पनि यस समारोहमा उठिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्री मानस कुमार राईज्यू उहाँ रोदलिसा हुनुहुन्छ, उहाँ आज आउनु भएको छैन। त्यसै गरी श्री मिलनचन्द्र राईज्यू उहाँ साप्सा नाम्चा हुन्छ पाछाले, उहाँ पनि यस समारोहमा देखा परिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्री देवराज राईज्यू उहाँ सालेबिसा हुनुहुन्छ, उहाँ आज आउनु भएको छैन। त्यस्तै गरी श्री सयनधोज राईज्यू उहाँ चाहिँ खेरेसुङ्छा हुनुहुन्छ, उहाँ पनि आज मैले देखेँ जस्तो लागेन, सायद आउनुभएको छैन होला। हजुर त्यस्तै गरी श्री महेन्द्र राईज्यू उहाँ लिपो हँचा हुनुहुन्छ, उहाँ पनि सायद आउनुभयो जस्तो मैले देखिनँ। श्री अर्थबहादुर राईज्यू उहाँ चेरेपा पाछाले उहाँले मुसा हुनुहुन्छ, उहाँ पनि आज आउनुभएको छैन। त्यस्तै गरी श्री रणबहादुर राईज्यू उहाँ चेरेपा पासाले निनु हौसा हुनुहुन्छ, उहाँ पनि यस समारोहमा देखा परिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैले उहाँलाई जोडजाड तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्री तेज बहादुर राईज्यू उहाँ पाछाले फमचा हुनुहुन्छ, उहाँ पनि यस समारोहमा देखा परिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। श्री अमर राईज्यू उहाँ होर पहुँचा हुनुहुन्छ, उहाँ आज आउनु भएको छैन। त्यस्तै गरी हाम्रो आजको चेरेपाको नामाली यहीँ आएर अन्त्य छ। आज अलिकति समयलाई बचत गर्ने सिलसिलामा म हाम्रो जति पनि यहाँ बेलायतमा रहेका हाम्रो चामलिङ खामातिम बेलायतलाई
थुप्रै रूपमा सहयोग गर्दै आउनु भएको छ र हाम्रो यहाँ विशिष्ट समाजको सदस्य बनेर हाम्रो संस्थालाई आर्थिक रूपमा र भौतिक रूपमा दुवै पक्षमा सहयोग गर्दै आउनु भएको छ उहाँहरूको म अहिले सबैजनाको नाम भन्न चाहदिनँ किनकि समयको प्रावधानले गर्दा उहाँहरू जम्मा 35 जना हुन्छ उहाँहरूलाई पनि यथास्थानमा आसनन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको लागि यस संस्थालाई गरेको योगदानप्रति पनि यस संस्था आभार प्रकट गर्दछ त्यस्तै गरी आज हाम्रो जति पनि हुनुहुन्छ छोरीचेलीहरू हुनुहुन्छ ज्वाइँ चेलाहरू हुनुहुन्छ भान्जा भान्जी हुनुहुन्छ उहाँहरूलाई पनि एकमुष्ट हजुर यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु र यहाँहरूको उपस्थितिको लागि किरात राई चामलिङ खामान्तिम बेलायत आभार प्रकट गर्दछ आजको हाम्रो अन्त्यमा जति पनि हाम्रो चामलिङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ आमाहरू हुनुहुन्छ बाबाहरू हुनुहुन्छ हाम्रो छोराछोरीहरू हुनुहुन्छ यहाँहरूलाई पनि एकमुष्ट स्वागत भन्दै यथास्थानमा हजुरहरू आसनग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आजको हाम्रो यस औपचारिक कार्यक्रमलाई म फेरि पनि यहाँहरूको अनुमति लिएर अगाडि बढाउन म चाहन्छु आजको यस समारोहमा दीप प्रज्वलन गरेर आजको हाम्रो कार्यक्रमको सुरुवात गरिदिनु हुनको लागि हाम्रो अध्यक्षज्यू अनि आजको हाम्रो प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई साथ दिनुहुने हाम्रो उपमहासचिव किरण चामलिङज्यूलाई म हार्दिक अनुरोध यहाँहरू सबैले जोरजार तालीले हजुर धन्यवाद यहाँहरूलाई फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउनेतिर नै तर्खरमा छु यस सिलसिलामा आजको हाम्रो अतिथिज्यूहरू पाहुनाज्यूहरूलाई जो छ यस साङ्गठनिक रूपमा स्वागत मन्तव्य दिनको लागि यस संस्थाका उपमहासचिव श्री किरण चामलिङज्यूलाई यस स्टेजमा आएर स्वागत मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्दछु धन्यवाद हाम्रो महासचिव राजेन चामलिङज्यूलाई हजुरहरूलाई अघिदेखि मैले पानी पिउनुहोस् भनेर भनिराखेको छु किनभने एकदमै गर्मी छ म बोलिहाल्नुभन्दा अगाडि पानी चाहिँ हजुरले त्यहाँ पछाडि छ लिँदै गर्नुहोला यस सभाका सभाध्यक्ष मेरो नम्बरी साहेबज्यू अनि प्रमुख अतिथिज्यू अतिथिज्यूहरू अनि सम्पूर्ण महिला तथा सज्जनवृन्दहरू विदाउट कल्चर ह्युमन आर लाइक ट्री विदाउट रुट्स भनेर मैले अङ्ग्रेजी एउटा उखान सुनेको थिएँ वास्तवमा यो सही लाग्छ मलाई हामी मान्छेहरू हाम्रो परम्परा र संस्कार बेगर हामी पक्कै पनि एउटा जराबिनाको रुख जस्तै हो र मान्छे वास्तवमा सबै हामी किराँतीहरू प्रकृति पूजक हौँ भन्छौँ तर वास्तवमा सबै मान्छेहरू प्रकृति पूजक नै हो किनभने मान्छे पनि त प्रकृति हो नि हो कि होइन हामीले मान्छेलाई माया गर्छौँ प्रकृति पूजक त रहेछौँ हामी त्यस कारणले गर्दाखेरि यो प्रकृति पूजा गर्दै गर्दा यो पूजा कसरी गरिन्छ त यो विधि यो संस्कार यो परम्परा फरक तरिकाले मात्रै गरिने हो आखिर कुरो एउटै हो पूजा गर्ने प्रकृतिलाई त्यही परम्परा त्यही विधि र संस्कारले तपाईँ हामीलाई एक आपसमा भूगोल परिस्थिति र समयअनुसार फरक बनाइदिने अथवा फरक देखिने मात्रै हो तर हाम्रो उद्देश्य भनेको त्यही एउटै हो किनभने हामी पनि प्रकृति हो अघि पनि मैले भनिसकेँ हामी प्रकृति भइसकेपछि प्रकृतिलाई हामी पूजा गर्छौँ त्यसै अन्तर्गत कुरालाई बिट मार्दै ल्याउँदाखेरि यो आजको हाम्रो जुन कार्यक्रम छौवा होलाम यसलाई मैले के देख्छु तिनवटा कुरा देख्छु मैले यो अन्न पानीसँग जोडिन्छ यो पितृहरूसँग जोडिन्छ र जीवनसँग जोडिन्छ तिनवटा कुरा किनभने हाम्रो पितृहरू जो हुनुहुन्थ्यो अथवा हुनुहुन्छ उहाँहरूले पनि यही अन्न पानी खाएर ग्रहण गरेर जीवन दिनुभयो
अनि अहिले हामी जुन जीवन पाएर यहाँ आज यसरी भेटघाट भएका छौँ, रमाइरहेका छौँ, त्यसकारणले गर्दा पनि यो कार्यक्रम र आज हामीले जुन यो भेला गरिरहेका छौँ यो मलाई अत्यन्तै महत्त्वपूर्ण लाग्छ र हामीले गर्नु पनि पर्छ। र यो जगेर्ना गर्ने, प्रवर्धन गर्ने र यसलाई परिष्कृत पनि गर्ने भन्छु म। जगेर्ना चाहिँ हामीले गर्दैछौँ अहिले, यो चाहिँ जगेर्ना भन्छु मैले, तर प्रवर्धन यसलाई र परिष्कृत गर्ने चाहिँ सम्भवतः अलिकति हामीले सोच्नुपर्ने हो कि भनेर मैले बेला मौकामा सोध्छु। किनभने समयअनुसार हामी एभोल्युसन चेन्ज हुँदै गएन भने हामी फेरि स्ट्रेन्थ हराउन पनि सक्छौँ नि यहाँदेखि, होइन? त्यस कारणले गर्दाखेरि सम्भवतः हामी प्रवर्धन र परिष्कृत यो दुईवटा शब्दमा चाहिँ अलिकति गम्भीर हुनुपर्छ कि भन्ने पनि लाग्छ। तर हजुरहरू आज जो जो यहाँ हुनुहुन्छ यो यति गम्भीर विषयलाई सोचेर जानेर बुझेर हजुरहरूको दायित्व सम्झेर हजुरहरू यहाँ आइसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि म लगायत मेरो यहाँ हुनुभएको कार्य समिति अनि सम्पूर्ण किराँत राई चामलिङ खाम्बातिङ बेलायत अत्यन्तै हजुरहरूप्रति कृतज्ञता व्यक्त गर्दछौँ, आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। र हजुरहरूको आजको दिन, आजको समय सुखद रहोस्, राम्रोसँग व्यतीत होस् भन्दै हजुरहरूलाई म स्वागत भन्न चाहन्छु। हजुर सम्पूर्णलाई, सबैजनालाई म स्वागत भन्न चाहन्छु। म स्वागत मैले भनिसकेँ, मेरो काम चाहिँ सकियो, दिएको काम सकियो। तर मैले एउटा प्रश्न गर्नु छ, एउटा प्रश्न म मेरो प्रश्न चाहिँ मैले दुईवटा लाइनबाट गर्न चाहन्छु हजुरहरूले। यो चाहिँ मेरो एक्स्ट्रा है, हजुरलाई मैले थपेर दिएको, राम्रोसँग सुनिदिनु भयो हजुरहरूले। त्यही भएर हामी साँच्चै प्रकृति पूजक हौँ भने हामीले मान्छेलाई किन नपुजेको? हामी साँच्चै प्रकृति पूजक हौँ भने हामीले मान्छेलाई किन नपुजेको? प्रकृतिको उत्कृष्ट नमुना हो मान्छे, प्रकृतिको उत्कृष्ट नमुना हो मान्छे। मान्छेकै सामु हाम्रो शिर किन नझुकेको? मान्छेकै सामु हाम्रो शिर किन नझुकेको? धन्यवाद। धन्यवाद यस संस्थाको महासचिव श्री किरण चामलिङज्यू, उहाँले मिठो सायरी पनि भनेर जानुभयो र यो मारी पनि थियो। उहाँ एउटा गीतकार पनि हुनुहुन्छ अनि लेखन शैलीमा कवि पनि हुनुहुन्छ। उहाँको अघि बोली शैलीमा यहाँहरूले जे होस् स्पष्टिसकेको छ। यति भन्दै उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र समय खत्किसकेको भएर म गाडी लम्केको लम्केकी लम्केको लम्केकी छु भन्न चाहन्छु म यहाँहरूलाई। यति भन्दै आजको हाम्रो यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउन फेरि पनि यहाँहरूको अनुमति लिँदै यस संस्थाको साङ्गठनिक आर्थिक प्रतिवेदन दिन हुनको लागि यस संस्थाको कोषाध्यक्ष श्री कृष्ण राईज्यूलाई यस स्टेजमा आएर संक्षिप्त रूपमा साङ्गठनिक आर्थिक प्रतिवेदन दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद महासचिवज्यू। अब अगाडि नै यहाँको अगाडि नै उहाँले भनिसक्नुभयो संक्षिप्तमा, सर्ट एन्ड स्विट, धेरै समय लिन चाहन्न, त्यसले गर्दाखेरि म सरर हजुरहरूलाई आर्थिक प्रतिवेदन पेस गर्नु भइरहेको छु। किराँत राई चामलिङ खाम्बातिङ युकेका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अनि अतिथिज्यूहरू, साथै नेपालबाट पाल्नुभएका कलाकारज्यूहरू, पत्रकारज्यूहरू, साथै यहाँ सम्पूर्ण उपस्थित आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी सम्पूर्णलाई यहाँलाई मेरो साइन अनुसार हार्दिक सेवा नमस्कार टक्र्याउन चाहन्छु। किराँत राई चामलिङ खाम्बातिङ युकेको अध्यक्षको अनुमति लिँदै म छोटो संक्षिप्तमा